जतिले हेर्नुहुन्छ त्यतिले लाइक गरिदिनु होला, त्यतिले सकारात्मक प्रतिक्रिया दिनुहोला, एक कमेन्ट गरिदिनु होला, नबिर्सिकन सेयर गरिदिनु होला बुवाको सम्मानको लागि, यो कामको सम्मानको लागि, सम्पूर्ण नेपालीको सम्मानको लागि। राति पनि निड नम्बर राखिदिनु कसरी लाग्दैन भने यो बाटो अब पुर्याउनलाई मलाई लगभग 2 वर्ष लाग्छ भन्ने सुझाव छ। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। फोकस नेपालमा आज एकदमै विशेष भिडियो लिएर आएका छौँ। तपाईँहरू धेरैजनाले त चिन्नुहुन्छ होला, तर फोकस नेपालमा चाहिँ पहिलोपटक यो भिडियो आएको छ। हामी दाङ तुल्सीपुर हुँदै सल्यान जाने बाटोमा सातले भन्ने ठाउँबाट पूर्व लाग्दै गर्दा एउटा बाटो भेटिन्छ, कच्ची बाटो हो। त्यो बाटो बनाउने, बाटो खन्ने बुवा भनेर पनि चिन्नुहुन्छ धेरैजनाले। चन्द्रवीर ओली बुवाले खनेको बाटो हुँदै उहाँको घरसम्म आयौँ। घरसम्म आएर पनि बुवाले खनेको नयाँ बाटोमा आइपुगेको छौँ। यति बेला नयाँ बाटो खन्नुभएको छ। यो बाटो पनि लगभग 2-3 किलोमिटर पर चमेरे गुफा भन्ने ठाउँमा जान्छ। यति बेला हामी चन्द्रवीर बुवाको विशेष कुराकानी र उहाँले खन्दै गरेको बाटोहरूको बारेमा जानकारी दिन यहाँहरू समक्ष ल्याइरहेका छौँ। सबैजनाले हेरेर लाइक गरेर कमेन्ट गरेर सेयर गरेर साथ दिनुहोला। यो 74 वर्षको उमेरमा पनि यो जोस, यो जाँगर अझै कायम छ, अझै केही गरौँ भन्ने चाहना गर्नुभएको छ। अझ विशेष कुरा, उहाँका छोराछोरी, उहाँको श्रीमती सबै नेत्रबिन हुनुहुन्छ। एकजना छोराबाहेक सबैजना नेत्रबिन हुनुहुन्छ। उहाँलाई एकदमै दुःख छ, आर्थिक अवस्था पनि एकदम कमजोर छ र यो उमेरमा पनि खटिरहनु भएको छ। पछि मेरो बालबच्चालाई कसैले केही सहयोग गर्नुहुन्छ कि, अहिले मैले धर्म गरेँ भने केही राम्रो हुन्छ कि भनेर एकोतार दिन रात नभनिकन बाटो खनिरहनु भएको छ। आफ्नै हातमा कोदालो बेलचा लिएर सधैँभरि यही यसै गरी बाटो खनिरहनुहुन्छ। चन्द्रवीर ओली बुवा मसँग हुनुहुन्छ यति बेला, यहाँ बाटो खनिरहनु भएको छ। म बुवालाई स्वागत गर्छु। बुवा नमस्कार। नमस्कार नमस्कार। के छ बुवा, आराम हुनुहुन्छ? आरामै छ हजुर। आराम भन्नाले अब राति पनि निद नम्बर लाग्दैन हजुर। कसरी लाग्दैन भने यो बाटो अब पुर्याउनलाई मलाई लगभग 2 वर्ष लाग्छ भन्ने सङ्ख्या छ। यो बाटो पुर्याइसक्यो भने त हजुर म त्यस बाटो पुर्याइसकेका भोलि मर्दा पनि मलाई म गति हुन्छ, किनकि मेरो गति हुन्छ। कसरी भने कि अब यहाँ दाङदेखिको मान्छे हट्ने बाटो हो यो। अब यस्ता जङ्गलमा आउँछन्, तपाईँबाट बालबच्चाहरू आउँछन् मान्छेका, र बुवा आफूलाई बाटो सिकाइदिनुहोस् अनि तिमीलाई जान्छु भन्छ। अब तिनी कस्ता हुनु भने गरिबका छोराछोरी हुन् क्या। अब पैसा छैन, जेबमा पैसा छैन, अब 50 रुपियाँ जेबमा हाल्न आएका हुन्छन्। अब तिनीले गुफामा चलाउनु पर्छ, 20 रुपियाँ लाग्छ त्यो गुफामा भित्र जानलाई, त्यहाँ टिकट काट्छन् हजुर। अब त्यो टिकट काटेर पैसा ल्याएन आएका हुन्छन्। अब त्यही चाउचाउ अलिअलि बोकिन आएका हुन्छन्, खान्छन्। अनि बिचार यो जङ्गलमा मैले बाटो सिकाइदिन्छु हजुर। तिनी पर खोलासम्म गएर फर्लक्क फर्किए आउँछन्। तिनी किन आउनुभयो र बाबु? बुवा त्यहाँ त भाग्र खान्छ कि बाघ्र खान्छ भने डर लागेर आइयौँ भन्छन् क्या। अनि त्यस्तो छ त्यो बाटो। यहाँ यो यहाँ देख्नु तपाईँले देख्न सक्नुहुन्छ, यता तेली जान्छ यो डोनेटो बाटो। त्यहाँ मैले के सोचेँ भने हजुर, यो बाटो मैले बनाइदिएँ भने भित्रभित्र अब मैले सरकारको पनि नोक्सान के म गरिदिनँ हजुर। अब हेर्नु यो रुख यहाँ यहाँ देखिन्छ, रुख बाटोमा रुख पनि छन्, यिनमा रुख फाल्दिनँ हजुर, काट्नु भएन, रुख काट्दिनँ हजुर। रुखभरि किन ठुल्ठुलो रुख काट्नुमा सरकारको घाटा हुन्छ भनेर भित्रभित्रै मैले यो बाटो छिराउँछु हजुर। छिराएर मैले 1 किलोमिटरभन्दा बढी खनिसकेँ, 4-5 महिना भइसक्यो। अब आज यहाँदेखि 2 किलोमिटर छ हजुर ढङ्कार छ। अब यो ढङ्कार काटेर अब यहाँ कस्तो गरी हिँड्नुपर्ने हो, अब मैले चन्द्र गुफा नपुर्याएर म छोड्ने छुइनँ हजुर। यो बुवा, अनि यो बाटो चमेरो गुफासम्म मात्रै जाने हो कि यता गाउँहरू पनि छन् कि के छ? ओहो, चन्द्र गुफा त एउटा नाम भयो यहाँ त। ऊ छ के अरे, मुलकोट दुनेटाकुरा भन्ने गाउँ, पर्याखोला भन्ने गाउँ, 3 गाउँ पर्छन् यहाँ हजुर। 3 गाउँ पर्छन्। त्यहाँदेखि फेरि उता दुमार खोला पनि जान्छ हजुर। दुमार खोलामाथि सल्यान पुग्ने बाटो हो यो। ए, यो बाटो हुँदै यता गाउँ छिर्दै छिर्दै सल्यान पनि पुग्न सकिन्छ? त्यस्तो छ हजुर। गुफाको त एउटा नाउँ मात्रै हो, यता गाउँ गाउँछन् हजुर। गाउँ जाने मान्छे पनि जान्छन्। हाम्रो गाई भैँसी पनि अब कोहीले किनबेच गर्छ, त्यो पनि उरोजो गर्ने बाटो हो यो पनि। अब यो यो सातले देखुन् पूर्वमा गए सिधै यो दुमार खोला पुग्छ। बुवा, अनि तपाईँलाई यो उमेरमा पनि यसरी यो बाटो खन्नुपर्छ, अब यहाँ यति गाउँ हुँदा पनि यो बाटो बनाएको थिएन, उताबाट तपाईँको सातलेदेखि आउने बाटोहरू पनि थिएन, तपाईँ अब यो 65-70 पुगिसकेपछि यो बाटो खन्नुपर्छ, यो बाटो यत्रो हिँड्ने मान्छे छन् गाह्रो भएको छ भनेर, तपाईँलाई चाहिँ त्यो सुरुमा कसरी आयो बुवा त्यो?
यो यस्तो कुरा, यो धेरै लम्बा कुरा छ बाबु। अब म अब जस्तै पहिला म पाखापानी बस्ने मान्छे हुँ, पाखापानी जिल्लामा क्या यो सल्यान जिल्ला पाखापानी भन्नेमा बस्ने मान्छे हुँ। अब मेरो दिदी यहाँ खमारी गाउँमा पहिलो आएछ, आएपछि अब त्यही दिदीलाई देख्न जान्छु भनेर म इन्डियाबाट आएँ हजुर। आएपछि अब म हिँड बसेँ, यहाँ बस्दाखेरि मैले हिँड जग्गा किनेँ हजुर, जग्गा किनेँ उयो दिदीको अहिले जग्गा किन्न बसेँ हजुर। 30-35 हजारमा यो जग्गा किन्नमा बसेँ। बसेपछि अब एउटी तपाईँले अब एउटी जोइ ल्याउनुपर्छ भन्ने मान्छेले भन्न लगाए। अब भन्दाखेरि मैले सोधेँ, मेरो अब 48 वर्षको भइएँ, अब म किन बिहा गर्ने र अब मरिसक्ने बेला मर्ने टाइममा भन्दाखेरि नै एउटा बच्चा हुन्छ कि तिम्रो केही सन्तान हुन्छ कि भनेर मान्छेले सबैले जोर गरे क्या। जोर गरेपछि मैले त्यो एउटा अन्डी केटी थिएँ, भर्खरै जब जान थिएँ 18-20 वर्षै भएको थिएँ, त्यसलाई बिहा गरेँ हजुर। त्यसले पनि म आउँछु भने बिहा गरेँ। बिहा गरेपछि अब छोराछोरी पनि उस्तै भइया, यसो गरेर मैले पालेको थिएँ, एउटा घट्टले गर्दा मैले पालेको थिएँ हजुर। अब दिनदिनमा ठुल्ठुलो हुने थियो, अब तिमीलाई पाल्ने पनि धौ हुने थियो। फेरि मैले बेसार लगाउने सुरु गरेँ, बेसार केरा यस्तै बेचेर पनि मैले पालेँ। गर्दा गर्दा अब पाल्न नसकिने जस्तो भइसक्यो हजुर, पाल्न नसकिने जस्तो भयो। मैले के सोचेँ भने अब यो बाटोमा 7 वर्षसम्म पुर्याइदिन्छु, 7 वर्षसम्म पुर्याइदिन्छु र यिनीहरू दाङमा गएर माग्न दिएन, गुजारा गर्छन् भन्ने मैले आइडिया निकाल्ने हजुर। हजुर त्यही आइडिया त्यसरी ए त्यसरी चाहिँ गर्नुभयो होइन। भनेपछि तपाईँले बिए पनि एकदम पछि ढिलो गर्नुभएको रहेछ होइन? ढिलो भन्नाले अब 48 वर्षको 48 वर्ष एकदम भइसक्यो। अनि त्यसपछि पनि तपाईँको सन्तान भए 4-5 जना सबै नेत्रबिन हुनुहुन्छ, एकजना छोरो मात्रै हुनुहुन्छ। अहिले विदेश हुने छोरा चाहिँ आँखा देख्नुहुन्छ कि देख्नुहुन्न? देख्दैन। ए विदेश हुने पनि आँखा देख्नुहुन्न? देख्दैन। त्यो त्यहाँ त्यो छोराका पनि 3 जना देखि भन्छन्, जोइ पनि उस्तै, पोइ पनि उस्तै, बच्चा छोरो पनि उस्तै। विदेश हुने चाहिँ कुन छोरा बुवा तपाईँको? विदेश जान्छ कान्छो, कान्छो उहाँले चाहिँ आँखा देख्नुहुन्छ हजुर। अहिले 18 वर्ष भयो, 18 वर्ष भयो त्यो विदेश पठाएको छु मैले हजुर। त्यसले त्यो कमाइ धेरै छैन हजुर, जिम्मा महिनाको 10,000 छ हजुर। महिनाको 1,000 रुपियाँ सजेको दुवैमा, अब त्यो 1,000 उही खाने उही अब यहाँ पठाउनु त हुन्न हजुर। छोरालाई पनि एकदम गाह्रो छ, तपाईँको आर्थिक अवस्था पनि कमजोर छ। अब यहाँ उब्जनी यदि हुन्थ्यो भने, बुवाको यता उब्जनी हुन्थ्यो भने आफैले खेतीबाली गर्नुहुन्थ्यो होला, एकदमै जोस जाँगर तपाईँले देख्न सक्नुहुन्छ। अरूको लागि त यति बाटो खनेर परिवारको लागि, गाउँलेको लागि, सर्वसाधारणको लागि त यति बाटो खनेर गर्नुभएको थियो भने, अनि आफ्नो लागि त खेतीबाली पक्कै गर्नुहुन्थ्यो होला यदि उब्जनी हुन्थ्यो भने। उब्जनी छैन, कतैबाट जुट्ने आय स्रोत आर्थिक स्रोतहरूले चलिरहनु भएको छ। पानी घट्टा थियो एउटा खाने बाटो, त्यो पानी घट्टा पनि बन्द भएको छ। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँ सक्नुहुन्छ भने चन्द्रबिरो ओली बुवालाई आर्थिक सहयोग गरिदिनु होला, यदि सक्नुहुन्न भने भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुऱ्याइदिनु होला। जो सहयोगी मन हुनुहुन्छ, जो ठुलो मनको हुनुहुन्छ, उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ र विभिन्न सहयोग पनि जुटिरहेको छ बाबु भन्दै हुनुहुन्थ्यो। म चाहिँ यहाँहरू सम्पूर्णलाई भिडियो पुरा हेरेर साथ दिनुहोला भनेर अनुरोध गर्न चाहन्छु। अनि अहिले चाहिँ बुवा त्यो पानी घट्टा चाहिँ कसरी बन्द भयो? तपाईँको चलिरहेको मैले देखेको थिएँ 1-2 भिडियोमा, त्यो अहिले चाहिँ कसरी बन्द भएको? त्यो यसो एउटा गाउँको मान्छे त्यहाँ उता, त्यो पनि घराटी हो, पुरानो घराटी हो, त्यसले तल ठुला खोलामा चलाउँथ्यो, यो पाटो खोलामा चलाउँथ्यो। त्यहाँ त्यो पाटो खोलाको जग्गा त्यसले बेच्यो हजुर, 1,00,000 त्यो घट्टा बेचेर त्यो घर आयो। घर आएपछि त्यसले फेरि के सोच्यो भने, अब म यहाँ घट्टा हाल्छु भने त्यो ठाउँ राम्रो ठाउँ भेटाएँ, यहाँ पर उति 7.5 पर्छ त्यो पाइपमा, पाइप 7.5 पाइप छ हजुर। त्यो घट्टा हाल्दाखेरि त्यहाँमा खुब पिस्यो त्यसले, अब त्यो फलामको भुनु आफ्नो भुनु क्या भुन्ने 7.5 त्यो भुनु छ हजुर, त्यो भुनु खुब चल्छ हजुर, त्यहाँ त्यसले पिस्छ। आज पनि हामी यहाँबाट गएर हेर्न सकिने ठाउँ छ, त्यो घट्टा चल्छ। तर मेरो त पानी पनि सानै, घट्टा पनि छोटो डुरु भएको भयो र चल्दैन हजुर, यो मान्छे पनि आउन छोड्यो, त्यो पनि यहाँ बन्दै भयो। ए बुवा त्यो पानी घट्टाहरू भनेको हामीहरूले त अझ पहिला एकदमै धेरै पहिला हुन्थ्यो अरे पानी घट्टाहरू भन्ने सुनिन्थ्यो। कति ठाउँमा त पानी घट्टाहरू भएका, पानी घट्टाहरू पनि बन्द भइसकेका छन्, हामीले त अझ देख्न पनि पाइएन। यहीँ आएर तपाईँको भिडियोमा देख्यौँ कति कुराहरू, जस्तो तपाईँले यहाँ पानी घट्टा बचाइराख्नु भएको रहेछ। कतिदेखि गर्नुभएको थियो, कति पहिलादेखि गर्नुभएको थियो पानी घट्टाको काम चाहिँ? यो काम मैले पहिला डुरको घट्टा थियो हजुर,
काठको डुर हुन्थ्यो नि त्यहाँबाट चल्थ्यो, त्यो चाहिँ म 4 महिना मात्रै चल्थ्यो। त्यहाँ पछि मैले यो बनाएपछि 8 महिना चल्ने भयो। 8 महिना चल्ने भएपछि मान्छेले बडा रर भने क्या, अब घट्टा बेटर नम्बर घट्टा हाल्यो भनेर आइहाल्छु, अलि आम्दानी भयो खाइयो। अब त्यहाँ पछि अब उसले घट्टा हालिदियो बिल्कुलै, अब यहाँ तारा पऱ्यो तल पऱ्यो, ऊ तेर्सै गाउँको नेरी पऱ्यो, त्यहाँबाट उनी उता भए फर्किहाल्छु। मेरो बन्दै भयो, बन्दै भएपछि अब पाल्ने क्याले हो, अब बालबच्चा क्याले पाल्ने हो, बन्दै भयो। भएपछि अब मैले के सोचेँ भने बाटाघाटा बनाएपछि यहाँबाट मेरो ससुरी हर्नन् दाङ नेरी छ, दाङमा गएर ज्यान पाल्न भन्ने मेरो आइडिया हो। त्यहाँ फेरि कोहीले गीत पनि सिक्या, अब मेरो बुहारले गीत गाउँछन्, हजुर बुहारले गीत गाउँछन्, अनि छोराले पनि तिनी सामान बोकी लाग्छ, छोराले त अलिक जान्दैन। त्यहाँबाट नाति छ हजुर, यत्रो त अहिले 5 वर्षको भइन 6 महिना लागेको छ नाति, त्यो नाति पनि छ, 3 दिनको जान बालबच्चा अन्डा काठमाडौँ गएको छ गीत गाउन। अब यहाँ तुलसीपुरमा अलिक कमाइ भएन, त्यहाँ चाहिँ काठमाडौँ गएको छ माझो छोरो विपुन ओली हो, त्यो भनौँ विपुन ओली, अनि तिनकी स्वास्नीको नाम जीवना हो, तिनीहरू काठमाडौँ गएको छ। अनि त्यो नाति भन्नुभएको छ, नातिले चाहिँ आँखा देख्नुहुन्छ कि देख्दैन? देख्दैन, उसै बाउ जस्तो छ, त्यो एकदमै वंशाणु गरी मुड जाँदो रहेछ, त्यो आँखा नदेख्ने पनि। अनि बुवा, यो तपाईँले खनेको पहिला यता यो सातलेदेखिको बाटोमा चाहिँ अहिले त्यहाँ के हिँड्छन्? त्यहाँ अझ आजसम्म त हजुर ट्र्याक्टर, अटा, यो मोटरसाइकल हिँड्ने हाल्छ। त्यो बाटो खन्न चाहिँ कति समय लागेको थियो बुवा, जुन सात तलदेखि तपाईँको घरसम्म? त्यहाँ 2 वर्षसम्म खन्यो बाबु। ए, 2 वर्षसम्म उता खन्नु हजुर। अनि यता यो सात तलदेखि चमेरे गुफा चाहिँ 5-6 महिना भयो भन्नुभयो हजुर। यसलाई यो ठुलो अलि ठुलो बनाउने योजना छ कि तपाईँको, अब यतिको भयो यो हिँडेर जान सकिन्छ भन्ने छ कि अलि ठुलो बनाउनुहुन्छ उताको जत्रै? म पहिला चमेरे गुफासम्म पुर्याउँछु हजुर, चमेरे गुफा भन्नाले चमेरे गुफा पनि मैले झुट हजुर, यो परेखोला गाउँ छ नि, यो गाउँदेखि फेरि पर्थल मिल्छ हजुर, यो उता सलेन्डरबाट आउँछ नि त्यो चन्द्र गुफा जाने बाटो, त्यही बाटोमा यो मिल्छ, त्यहाँसम्म पुर्याउनलाई यहाँ 2 किलोमिटरभन्दा बढी छ आज। अब मोर, त्यहाँ त मोर बनिन्छन्, मोर बनाउँदाखेरि क्या 2 वर्ष लाग्छ आज, त्यहाँ लाग्छ 2 वर्ष चाहिँ यो बाटो खन्नै लाग्छ। यो कति किलोमिटर भयो? यो 3 किलोमिटर पुरा छ। 3 किलोमिटर बाटो चाहिँ तपाईँले आफैले हातले खनेर पुऱ्याउँछु भन्ने उ गर्नुभएको छ? 2 किलोमिटरभरि मैले पुऱ्याएँ हजुर, खमारी गाउँबाट 7 तेह्रसम्म 2 किलोमिटर पुऱ्याएँ। त्यहाँ त अब गाडी अलिअलि हर्ने भए, अब त्यो त अब सरकारकै दायित्व हो, सरकारले पनि दिनु पऱ्यो, सरकारले पनि हामीलाई अब त्यहाँ पुऱ्याउनु पऱ्यो, साथ दिनु पऱ्यो हजुर। अब यो बाटोलाई म बाइक हर्ने र यो अटोसम्म हर्ने बनाउला भन्ने मेरो मन छ। यो बाइक र अटोसम्म गयो भने चाहिँ सजिलो हुन्थ्यो भन्ने छ तपाईँलाई? अब अहिले म अहिले 74 वर्ष भएँ हजुर, म 75-76 वर्षसम्म त म पुऱ्याउला भन्ने आइडिया छ, बा बिचमा मरिने हजुर, त्यो थाहा छैन। होइन, तपाईँ एकदमै तन्दुरुस्त हुनुहुन्छ, केही हुँदैन तपाईँलाई, त्यही माथि यति धेरै सर्वसाधारणको लागि काम गर्नुभएको छ, पक्कै पनि तपाईँलाई साथ सहयोग मिल्नेछ हामी आशा गर्छौँ। बुवा, यो तपाईँ 48 वर्षमा आएर बिए गर्नुभयो, 48 वर्षभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो? अघि म पहिला 18 वर्षको छन् नि पाखापानीमा थिएँ हजुर, पाखापानी गाउँ थापा सल्यान जिल्ला पाखापानी भन्थेँ। त्यहाँदेखि म 25 वर्ष फेरि इन्डिया बसेँ, इन्डिया बसेपछि म यहाँ खमारी यो दाङ जिल्लामा आउने बेला म 48 वर्ष पुगिसकेँ हजुर। ए, इन्डिया पनि बस्नुभयो केही समय कामको लागि? इन्डिया बसेँ हजुर, इन्डिया एउटा बगैँचा बनाएर बगैँचा राखेँ, बसेँ, त्यहाँ मेरो नाममा भएन, त्यहाँ त्यसलाई 2000 पारिदिएँ 10,000 भारु 10,000 बेचिनँ, यहाँ आएन। अब त्यो एउटा अन्डी केटी बिहा गरिनँ, अब यो दुःख बेसाएको छ मैले, दुःखै बेसाएको कुरा छ। अब छोरा पनि, अब 3 भाइ छोरा आन्दैछन्, 2 अन्डा अन्त मैले हेर्नुहोस्, 5 भाइमा अन्डा भए, त्यहाँ लास्ट मेरो कान्छो छोरो आँखा देख्ने भयो, बल्ल खाए पिएको आमा सरिरहेको छ हजुर, त्यही पनि विचार दुःख पाएको छ। त्यसले उति 1000 रुपियाँ महिना छ, बा खाना पनि त्यहीमा छ, अनि बस्न मात्रै उसले द्याउँछ भन्छ, दुबईमा दुःख पाएको छ। दुबई छोरा दुबई जानुभएको चाहिँ कति भयो बुवा? भाइहरू 6-7 महिना भइसक्यो। 6-7 महिना भइसक्यो है तपाईँलाई। अनि यो घरमा खानासाना पकाउने अर्थ कामहरूमा सहयोग चाहिँ कसले गर्नुहुन्छ कि आफै गर्नुहुन्छ? कान्छीबारी गर्थ्यौँ, कान्छीबारीको एउटा बच्चा भएको छ, छोरी जन्मिएछ, त्यो छोरी जन्मिएपछि माइत गइन बसेछन्, 1 महिना भइसक्यो, अब यो माघका 28 गते यहाँ आउने कुरा गरेका छन्।
किन्ने गर्छौँ। कान्छी बुहारीले त आँखा देख्नुहुन्छ। अब त्यो अहिले साइना छोराले पनि ब्यागिरहेको छ, त्यो साइना छोराकी दिदीले पनि खाना पकाउन सक्दैनन्, साइना छोराले सक्दैन, बड्डीले सक्दैन, कोहीले पनि नसकेन, मै बनाउँछु। अहिले कति बेला 9-10 बजी टाइम हुन लाग्यो, अब म थरी अब जान्छु, अब गएन फेरि खाना पकाउन गर्ने। एउटा बाख्रो छ, एउटा गाई छ, तिनीहरूले त घाँस काट्ने, एक मुठो घाँस काट्ने हजुर, बाँकी खाना पकाउन गर्ने। फेरि म 10-11 बजेमा फेरि आइपुग्छु, आउँछु, फेरि म जति हुन्छ उति काम गर्छु। मेरो काम यही छ, अरू केही पनि छैन। कति वर्षदेखि, कति वर्ष चाहिँ भयो अरे बुवा तपाईँले बाटो खन्न सुरु गर्नुभएको? अहिले 4 वर्ष हुन लाग्यो, 71 सु भयो हो, 71-72-74 वर्ष अहिले 4 वर्ष म बाटेमा छु। बाटो हाम्रो गाउँका मान्छेले पिडब्ल्युमा काम गर्छन्, यो एउटा कुरले माइला भन्ने छ यहाँ तेजुरोली, तिनले गर्छन्, तिनी यही बाटोमा हट्छन्। अब तिनले दिनको 300-400 कमाउँछन् हजुर। अब म मेरो 50 रुपियाँ पनि पर्दैन हजुर, मेरो 50 रुपियाँ पर्ने ठाउँ छैन। मैले त्यही सोध्न लागेको थिएँ बुवा, जस्तो तपाईँले अब यो कोदालो खन्न पनि गाह्रो छ, गैँची चलाउनु पऱ्यो, घन चलाउनु पऱ्यो, बेल्चा चलाउनु पऱ्यो, यो परिश्रमको काम छ। 4-5 वर्षदेखि तपाईँ रोड खन्दै हुनुहुन्छ, तपाईँको आर्थिक स्रोत पनि छैन, पैसा आउने बाटो पनि कतैबाट छैन, तपाईँलाई लागेन कहिलेकाहीँ दुखै गर्नु छ भने अलिकति पैसा आउने काम गर्छु, त्यति भयो भने अलिअलि कमाइ भयो भने सजिलो हुन्छ भन्ने लागेन तपाईँलाई? नै त्यो पहिला मलाई त्यस्तो लागेन, पछि पछि मलाई आएर जस्तै भिडियो ल्याएर मान्छे आए, फोटो खिच्यो, कोहीले ऊ नि मोबाइलबाट खिच्यो, मलाई देखाए, देखाएपछि मलाई अलिअलि सहयोग दिन्छन्, अमेरिकाबाट सम्भव पनि दिएका छन्, मलाई टाढा टाढाबाट सहयोग आएको छ हजुर। अब ऊ उहाँबाट अब सहयोग मस्ती आउँछ हजुर, आएपछि बाटैमा हराइन्छ, अब थर थरमा भने आइपुग्छ हजुर। अब उहाँबाट 1 लाख पठाएको ठाउँमा मलाई 10-20 हजार लाग्यो, त्यसै आइपुग्छ, त्यहाँबाट त्यही पनि मेरो गुजारा अब गर्नै त पऱ्यो हजुर। अब जान त 13 जना भइसक्यो बाबु, मेरो 13 जना कस्तो छ भने जेठा छोराका 3 जना, माइला छोराका 3 जना, जेठा साइला छोराका 2 जना, कान्छो छोराका 3 जना, गरेर कति भयो त 3, 10, 11 जना भइयो हजुर। अब बड्डी र म गरेर 12-13 जना भइयौँ, 13 जनामा 9 जना अन्दाज छ हजुर। अब 9 जना अन्दाज छ भनेपछि अब म सोच्छु कि मन मैले ठुलै गइरहेको छु क्या, अब के गर्ने, भाग्य यत्तिकै रहेछ, अब अन्डै अन्डा भए पनि अब के गर्नु, संसारमा दुनियाँले सुन्ने भयो, अब 9 जना अन्डा भन्ने त केही पनि छैन, अब 2 जना पनि हुनन्, केही 3 जना छेउमा पनि हुनन्, तर मेरा त 9 जना पुग्यो हजुर अन्डा भने, यो मेरो सन्तानै मसियाको कुरा हो, यो सन्तानै मसियाको जस्तो कुरा छ भने मैले ठुलो मन गरेर अब बाटाखाडा बनाउँछु। बाटाखाडा बनाएपछि एउटा धर्मले पनि केही मेरो सन्तान होला भन्ने ख्याल गरेर यो गर्छु। म यो पैसाको लागि पनि होइन, म पैसाको लागि पनि होइन बाबु, यो केही मैले यो म साउँला भन्ने कुरा पनि होइन, केही होइन। अब एउटा ज्यान पार्ने बुद्धि पनि गर्नुपऱ्यो, अर्को कुरा मेरो अब कहिले सन्तान पनि राम्रो होला, कहिले एउटा धर्म गर्नुपऱ्यो भनेर धर्म पनि हो यो। अब यत्रो बाटोमा यो खनाउँछु नि, अब यो धर्म हुन्न भने कस्तो होला त बाबु, अब सोच्नुहोस्। त्यो धर्म त एकदमै धर्म भइहाल्छ, आफ्नो लागि गर्ने काम होइन, यो पुरै सर्वसाधारणको लागि, अन्य गाउँको लागि, यो बाटोघाटो कष्टकर तरिकाले हिँड्नुहुनेहरूको लागि सजिलो बनाइदिनु भएको छ, यो धर्मको त पक्कै कुरा हो। तपाईँले धनको लागि गर्नुभएको त हुँदै होइन, धनको लागि हुन्थ्यो भने त अलिकति परिश्रम गर्नुहुन्थ्यो, त्यताबाट कमाइ ल्याउनुहुन्थ्यो, 500-700 भने पनि दिनमा कमाइ हुन्थ्यो होइन त। यो अहिले तपाईँलाई मनदेखि सबैले सम्मान गरेर कसैले सहयोग गर्नुभएको छ विदेशबाट, त्यसैले गुजारेर चलाएको छु भन्नुभएको छ बुवा, यति बेला चाहिँ तपाईँलाई कस्तो खुसी भइरहेको छ त, जो अब धेरैजनाले सहयोग पनि गर्नुहुन्छ, आएर तपाईँको कामलाई सम्मान गर्नुहुन्छ, देश विदेशमा थाहा छ चन्द्रवीर ओली बुवा भन्नुहुन्छ, बाटो खन्ने बुवा भन्नुहुन्छ, यति बेला चाहिँ तपाईँलाई कस्तो खुसी भएको छ त बुवा? म त यस्तो खुसी छ हजुर, अब जस्तै हाम्रा गाउँको मान्छे पनि खुसी होस्, हाम्रा 5-6 गाउँ छ नि, यहाँ 5-6 गाउँका मान्छेलाई हट्ने बाटो बनाउनु लागेको छु म, अब उसलाई पनि खुसी होस्, भाइका मान्छेले पनि यस्तो सोच्नु पऱ्यो कि एउटा भद्दाले त्यो एउटा बड्डाले त्यसो खुसीले काम गर्छ, त्यत्रो सडक खन्छ भने हामीले एउटा कोदालो उठाउनु पनि सक्दैनौँ, हामी कोही जग्गा खन्न पनि सक्दैनौँ, कोही कोहीका जग्गा भाँदा पनि रहेका छन्, कोहीले काम गर्न सक्दैन, बिजुली गरेर खान् कमाएर खान्छ, कोहीले हिँड पनि अब कोही पसलहरू के गरेर खान्छ, अब यस्ता कोदालो खन्ने अनि मेरो त अब 8-9 वटा औजार हुन्छ हजुर, र यिनी उठाउनलाई 1 घन्टा जान्न पनि सक्दैन हजुर। अब सबैले होला मेरो 5.5 फुटको सफर किनेको छ हजुर, अनि
अब एक बारीका मेरो सामान भेटाहरू अमेरिका पुगेका छन्, एउटा राजबहादुर गुरुङले मगाएर लैजानु भयो अनि उहाँले लैजानु भयो, त्यही सामान पुग्या अमेरिका पुग्या। अब फेरि पनि मैले उति सामान फेरि बनाएको छु खुन्छु, अब यो किनकि मैले हिम्मत हाट्नु हरे, म हिम्मत किन हाट्नु भने अब यो मेरो ज्यान छ नि भरलाई म बाटाघाटा बनाउँछु, कहीँ आफ्नो घर जीवन बनाउँछु होइन भन्ने मेरो हिम्मत छ। बुवा अनि तपाईँ यसरी काम गरिरहनुहुन्छ, तपाईँ ज्यानमा अब उमेरले पनि 74 पुगिसक्नु भएको छ, तपाईँको शरीरमा चाहिँ रोगहरू अहिले यस्तो गाह्रो हुने केही रोग छैन? केही पनि छैन, रोग हुने त म थाहै पाएन। ए पेट खाने पनि पेट खान्छ भन्छन् मान्छेले, यस्तो भयो भन्छ उस्तो भयो, म त्यो थाहा पाएन। म नेसा भन्ने कुरा पनि म खान्न, म सिर्फ खाने खानेका यही भात र रोटी यही केही साग सागसब्जी दाल यही खान्छु, म त्यो नेसा भन्ने म खान्न। नेसा भन्ने म यो जस्तै बिडी सिगरेट यिनी कक्कर यिनी यो रक्सी यो धुम्रपान क्या जो पनि छ जति पनि छ यो म केही पनि गर्दिनँ, म सिर्फ सिधै रोटी खान्छु। यति भुट्न हाल्यो होइन, अब मस्त खाने हाम्रो ऊ छैन, कमाइ पनि छैन, थोरै हाल्यो बनायो खायो त्यही आँगा लागेको छ हामीलाई, त्यही ताकत छ अनि हामीले सुख पनि म सुख खोज्दिनँ, म सुख खोज्दिनँ भने सुखको मान्छे झन् दुःख पर्छ। एकदमै म जोड्न पनि चाहन्छु, जो तपाईँ 50 वर्ष 55 वर्ष पुग्नुभयो, अब मलाई एकदमै गाह्रो भयो, मेरो उमेरले पनि नेटो काट्यो, काम गर्न गाह्रो छ भनेर सोच्नुहुन्छ भने त्यो कुरा सोच्दै नसोच्नुहोस्। 70 वर्ष लागिसकेपछि चन्द्रवीर ओली बुवाले आफैले यो बाटो, मेरो छोराछोरी नेत्रविहीन छन्, मेरो श्रीमती नेत्रविहीन छ, मैले उनीहरूको लागि सहजको लागि सर्वसाधारण गाउँलेको लागि सहजको लागि बाटो खन्नुपर्छ भनेर जुन सोच ल्याउनु भयो 70 वर्षको उमेरमा पनि, भने तपाईँ चाहिँ नआत्तिनुहोस्, काम गर्नुहोस्, मेहनत गर्नुहोस्, न तपाईँ सुगर हुन्छ न तपाईँलाई कोलेस्ट्रोल हुन्छ, कुनै रोग लाग्दैन, तर मेहनत गर्न चाहिँ नछोड्नुहोस्, म यही भन्न चाहन्छु सम्पूर्ण नेपालीलाई। बुवालाई म अर्को एउटा कुरा सोध्न चाहन्छु, यति बेला तपाईँलाई जुन सरकारी निकायहरू हुन्छ, वाडा हुन्छ, तपाईँको अध्यक्षहरू हुनुहुन्छ होइन, नगरपालिका हुन्छ, विभिन्न निकायहरूबाट कस्तो सहयोग आएको छ बुवा, त्यहाँ हुन्छ कि हुँदैन सहयोगको बाटो? आएको छ, उसले नगरपालिकाले पनि 7,000 रुपियाँ दिनुभयो पोहोर पराएर, यो उसले अध्यक्ष यहाँ वडाबाट पनि मलाई डोजर दिनुभयो, डोजर दिनुभयो र 2 दिन हो कि 3 दिनसम्म डोजरले काम गरिदिनु भयो, उहाँले पनि मेडल गरिदिनु भयो यो पल्ला सडकमा, यो खुमारी जाने रोडमा। अब यो रोडमा पनि हाम्रो यो अध्यक्ष साथीले केही पहल गरिदिनुहुन्छ कि भन्ने मलाई लाग्छ हजुर, यो सडकमा पनि यो चमेरा गुफा पुर्याउनलाई यो 3 किलोमिटर छ नि, यहाँमा पनि गरिदिनुहुन्छ कि भन्ने जस्तो मलाई लाग्छ हजुर। अनि बुवा पहिलो दिन यो तपाईँले खनेको बाटोमा डोजर आउँदा तपाईँलाई कस्तो भयो, कस्तो महसुस भयो बुवा? नै महसुस त के हुनु थियो, अब हामी त अघिबाट बच्चैबाट डोजरको काम गरे, हामीले डोजरसित काम गरे मान्छे इन्डियामा, इन्डिया बसिया मान्छे, तर आयो हजुर, आएपछि मैले के सोचेँ भने अब हाम्रो बाटो खुल्ला भयो भने गाडी हर्न भन्ने अब ठुलो भयो, नभए यति हिम्मत पनि मेरो थियो बाबु, त यही कुनै ढङ्गारमा फसुरोमा पो माटो त म 12 फुट 14 फुट माटोमा फालिदिन्छु, एक्लै फालिदिन्छु, त्यो साह्रो लाग्ने हुने म 1 महिनामा त्यही अब 10-7 जग्गा त गर्लो पुरा तयार गर्नु भन्ने यति हिम्मत छ बुवा। अनि कस्तो भने तपाईँले अब यो बाटो खन्नुभयो, त्यसमा डोजर आयो, सुरुमा तपाईँले त्यो बाटो खन्दा त अरूले सहयोग गर्नुभयो कि तपाईँले एक्लै खनेर लिएर आउनुभएको त्यो बाटो? नै सहयोग, यहाँ हाम्रो गाउँको मान्छे सहयोग गर्ने मान्छे होइन हजुर, यहाँको मान्छे सहयोग गर्दैन, एक्लै खन्नुभयो है? एक्लै हजुर, सिर्फ मलाई ढुङ्गा कहीँ ढुङ्गा लागेको ठाउँ ठाउँमा यो जङ्गबहादुरले एउटा जङ्गबहादुर मेरो एउटा भतिजो भन्ने छ, त्यसले मात्रै सहयोग गर्यो हजुर, अरू गाउँको मान्छे यहाँ आउने त्यसले त देख्ने पनि आएन हजुर। अब आजभोलि उनलाई चाहिएको छ बाटो, बाटो उनी हरिया छन्, उसले यस्तो मान्छे छ क्या, सरकारकै बाटो हेर्छ क्या, सरकारले देला खाउँला भन्ने मान्छे छन् हजुर, यो हामी आफै गऱ्यौँ भन्ने मान्छे कोही पनि छैन, कहीँ संसारमा छैन। हुन्छ, यो बाटो खनेर यति गर्नुभएको छ गाउँलेको लागि, आफ्नो बालबच्चाको लागि, तपाईँलाई पक्कै पनि राम्रो हुनेछ, धेरैजनाले भिडियो हेरेर तपाईँलाई एकदम सकारात्मक प्रतिक्रिया दिनुहुन्छ, 74 वर्षको उमेरमा बाटो खनेर यति उदाहरणीय काम गर्नुभएको छ, सम्पूर्ण नेपालीको लागि उदाहरण बन्छ जो विश्वभरि छरिएर रहनुभएको छ, यति बेला प्रायः सबै नेपालीले बुवालाई चिन्नुहुन्छ जो इन्टरनेटको पहुँचमा हुनुहुन्छ, धेरैजनाले भिडियो पनि हेर्नुभयो होइन, तपाईँलाई एकदम राम्रो कुराहरू पनि गर्नुभयो, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ, कस्तो सुझाव दिनुहुन्छ तपाईँ त यो 74 वर्षको उमेरमा मेहनत गर्दै हुनुहुन्छ हजुर? अब यस्तो क्या बाबु, अब यो बाटामा अब यहाँ यो गाउँका मान्छेले
राति राति हर्छन् हजुरमा हर्छन् बिचरा उनले मोटरका बोरी बोकेका हुन्छन् अनि अदुवाको बोरी बोकेका हुन्छन् यो सिमीका बोरी आलुका बोरी बोकेर सत्रलाई पुर्याउँछन् हजुर सत्रबाट गाडीमा लिन्छन् अब यदि मैले सुविधा मैले गर्छु भनेर म लागेको छु होइन अब मलाई जतिकति 10 रुपियाँबाट पनि मलाई सहयोग दिए पनि म खुस हुन्छु अनि मलाई त्यो मस्त लाख करोडको कुरा छैन अनि मलाई यो मेरो यहाँ चाहिँ काम गर्ने बेला खाने खाने भात खाने बाटो भइदियो भने दुइटा भइयो मलाई अनि बुवा तपाईँ यहाँ बजार जाँदाखेरि चाहिँ कहाँ जानुपर्छ यहाँबाट यही सामानहरू यहाँबाट सातपुरा गएर यहाँबाट अब भनौँ मेरा घरबाट 1 किलोमिटर पर्छ हजुर गाउँबाट 2 किलोमिटर पर्छ सातपुरा गएर सातपुराबाट अनि गाडी पक्रेर गाडीमा जाने तुलसीपुर जानुहुन्छ तुलसीपुर जान्छु तर कोही दिनमा त फेरि अटो घरिमा पनि आउँछ मेरा घरि आउँछ अटो घरिबाट अटामा पनि जान्छु हुन्छ हामीले चन्द्रवीर ओली बुवाको कथा व्यथा प्रस्तुत गऱ्यौँ उहाँले खनेको नयाँ बाटोको बारेमा पनि जानकारी दियौँ पुरानो बाटोको बारेमा पनि सुन्यौँ यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो हामी अन्तिममा छौँ सम्पूर्ण दर्शकलाई बुवाको सम्मानको लागि जतिले हेर्नुहुन्छ हामीलाई अत्याधिक धेरैले हेर्नु पनि पर्दैन जतिले हेर्नुहुन्छ त्यतिले लाइक गरिदिनु होला त्यतिले सकारात्मक प्रतिक्रिया दिनुहोला एक कमेन्ट गरिदिनु होला नबिर्सिकन सेयर गरिदिनु होला बुवाको सम्मानको लागि यो कामको सम्मानको लागि सम्पूर्ण नेपालीको सम्मानको लागि अनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने फोकस नेपाललाई रातो बटनमा गएर सब्सक्राइब लेखेको छ त्यहाँ क्लिक गरिदिनु होला सँगै एउटा बेल आउँछ त्यसलाई दबाएर साथ दिनुहोला हामी यस्तै यस्तै भिडियो लिएर आउनेछौँ नेपालभरिबाट कुना काप्चा काहीँ नभनिकन हामी पुग्नेछौँ आजलाई यो भिडियो हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद अहिलेलाई बुवा र मनी छुट्टिन्छौँ फेरि पनि धन्यवाद।